क्रिस्चियन मञ्च तपाईँलाई हजुर जयमसी छ हजुरहरूलाई स्वागत छ क्रिस्चियन मञ्चमा म प्रदीप बराइली फेरि स्वागत गर्न चाहन्छु आज तपाईँहरूको बिचमा अति नै सुन्दर अति नै राम्रो गीत लिएर आएको छु जीवन यो आराधनाले सजाउने भन्ने गीत चाहिँ रहेको छ अति नै राम्रो गीत मलाई एकदमै मन परेको गीत र जुन गीतलाई हाम्रो आदरणीय पास्टर रोहित थापाज्यूले गाउनु भएको छ र फिमेल भोइस पनि छ यसमा र यो गीत तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ है विशेष गरी आदरणीय पास्टर रोहित थापाज्यूको युट्युब च्यानल छ रोहित थापा भनेर त्यसमै पनि यो गीतलाई भेट्न सक्नुहुन्छ है र यसको कर्डहरू पनि विभिन्न कर्डहरू पाउनुहुन्छ तर ओरिजिनल कर्डहरू एपबाट बजेको छ र यो गीतलाई ईमा पनि गाउन सक्नुहुन्छ कतिजनाले डीमा पनि बजाउनु भएको छ तर यसको ओरिजिनल कर्ड चाहिँ एप मेजरबाट चलेको छ त्यसको आधारमा म तपाईँहरूलाई यो गीत लिएर आउँदैछु पक्कै पनि तपाईँ आशिषित हुनुहुनेछ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिइहाल्नु होला ताकि जब पनि भिडियो ल्याउँछु नि भाइले तपाईँले तुरन्तै प्राप्त गर्न सक्नुहुन्छ सजिलो सिक्न सक्नुहुन्छ र विशेष गरी बिगनरको लागि यो लेसन रहेको छ तपाईँले यसलाई कसरी बजाउन सक्नुहुन्छ हामी त्यो सिक्नेछौँ कुन कुन कर्ड प्रयोग गर्ने त्यो सिक्नेछौँ र गीतहरू तपाईँले त्यो युट्युब च्यानलमा जुन चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँ पढ्नुहोस् गएर युट्युब च्यानलमा जानुहोस् सब्सक्राइब गर्न नबिर्सिनु उहाँको च्यानललाई पनि त्यहाँ गीत पनि राखिदिएको छु सिक्न सक्नुहुनेछ आउनुहोस् यसको कर्डहरू अलिकति नजिकद्वारा म तपाईँलाई देखाउनेछु यसको कर्डहरू यस प्रकार रहेको छ यसमा हामी प्रयोग गर्न जाँदैछौँ एफ मेजर ए सार्प या बी फ्ल्याट पनि भन्छ एसआर यसरी दबाउन सक्नुहुन्छ र एसआरमा हामीले यता नि बजाउन सक्छौँ बजाउनलाई तर हामी चाहिँ हेर्ने बजाउनेछौँ एसआर सी मेजर है हामी यो तिनवटा कर्डहरू प्रयोग गर्न जाँदैछौँ विशेष गरी एफ मेजर यसरी दबाउन सक्नुभयो तपाईँले यसरी दबाउन सक्नुभयो एफ मेजर एसआर सी मेजर है हामी यो कर्डहरू प्रयोग गर्न जाँदैछौँ यो सिम्पल कर्डहरू प्रयोग गरेर पुरा गीतलाई हामी बजाउने कोसिस गर्नेछौँ आउनुहोस् हामी अगाडि जानेछौँ र यसमा स्ट्रमिक प्रयोग भएको छ हामी चाहिँ दुईवटा स्ट्रमिकहरू यसमा विशेष गरी म प्रयोग गर्न जाँदैछु पहिलो त 6/8 प्रयोग गर्न जाँदैछौँ जुन चाहिँ डाउन है डाउन अप म्युट डाउन अप म्युट डाउन अप यो चल्छ अहिले हामी सिक्छौँ डाउन अप म्युट डाउन अप म्युट डाउन अप यो चल्छ भनेपछि कुनै कुनै ठाउँमा हामी डाउन अप है डाउन अप म्युट अप म्युट अप डाउन अप म्युट अप म्युट अप यो सिक्न जाँदैछ यो दुईवटा स्ट्रमिङहरू हामी प्रयोग गरेर यो पुरै गीतलाई हामी गाउँछौँ है सजिलो छ एउटै स्ट्रमिङ तपाईँले गाउँदा पनि हुन्छ सजिलो छ गाउनुहोस् तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ यदि दुइटै प्रयोग गर्ने दुइटै पनि प्रयोग गर्न सक्नुहुन्छ अझै स्ट्रमिङको बारेमा सिक्न छ नि मैले अगाडि मैले विभिन्न भिडियोहरू राखिदिएको छु स्ट्रमिङको बारेमा तपाईँले त्यसलाई पनि हेरेर सिक्न सक्नुहुनेछ आउनुहोस् हामी यसको स्ट्रमिङलाई हेर्नेछौँ हुन्छ यसको स्ट्रमिङलाई मैले दुईवटा स्ट्रमिङ भने है पहिलो स्ट्रमिङ हामी चाहिँ 6/8 प्रयोग गर्न जाँदैछौँ जुन चाहिँ डाउन अप म्युट डाउन अप चल्छ है डाउन अप म्युट डाउन अप म्युट डाउन अप है तपाईँको थम्पिङ गरेर डाउन या त तपाईँले पिक चलाउनुहुन्छ पिकले डाउन अप म्युट डाउन अप है डाउन अप म्युट डाउन अप म्युट डाउन अप यो फास्ट चल्छ डाउन अप म्युट डाउन अप है र या कर्डलाई साधारण गाउँदाखेरि बजाउँदाखेरि है 6/8 डाउन अप म्युट डाउन अप म्युट डाउन अप है यही फास्टमा चल्छ एउटा यो चल्छ स्ट्रम अर्को मैले चलाउन जाँदैछु यो खालको डाउन है डाउन अप म्युट अप यो पनि सजिलो छ डाउन अप म्युट अप सजिलो तरिकाले म स्लो देखाउँछु डाउन अप म्युट अप म्युट अप डाउन अप म्युट अप म्युट अप मसँगै गर्नुहोस् है डाउन अप म्युट अप म्युट अप है यो दुईवटा स्ट्रम हामी प्रयोग गर्न जाँदैछौँ है पहिलो चाहिँ 6/8 डाउन अप है यसमा चलाउँछौँ भने अर्को डाउन अप अप डाउन अप म्युट अप है यो चलाउँछ यो दुईवटा स्ट्रम हामी प्रयोग गर्नेछ आउनुहोस् हामी यो गीतलाई सिक्ने कोसिस गर्नेछौँ म पार्ट पार्ट गरेर सिकाउँदैछु पहिला हामी यसको अगाडि भाग यसरी जान्छ तयारी गर्दैछौ
सिंहासन हेर्नलाई हामी आउँदैछौँ जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ दाउदको ढलेको वास्ता बनाउने तयारी गर्दैछौँ पहिला यस्तो छ त्यसपछि फेरि हामी यसको स्टेन्जालाई फेरि हामी हेर्न जाँदैछौँ स्टेन्जालाई यसरी गाइएको छ हेरेर लाखौँ स्वर्ग दूतहरूले यीशु तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई स्वर्ग दूतहरूले यीशु तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई पीडा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै पीडा र झ्याली तुरही बजाउँदै दस्तारे बाजामा स्वर मिलाउँदै जाति जातिलाई बोलाउँदै जीवनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ जीवनको महाराजालाई उचाल्दै प्रशंसा गाउँदैछौँ स्वर्गमा जस्तो छ इच्छा तपाईँको हामीमा ल्याउँदैछौँ भन्नुहोस् आत्मा पखेटा फिजाई नयाँ कामलाई हेरी रमाउँदै बन्नुहोस् आत्मा केटा फिजाउँदै नयाँ कामलाई हेरी रमाउँदै यीशु तपाईँको दुलही बनिन हामी आउँदैछौँ जीवन यो आराधनाले सजाउँदै तपाईँका दाउदको ढलेको वास्तव बनाउने तयारी गर्दैछौँ जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदैछौँ दाउदको ढलेको वास्तव बनाउने हुन्छ कस्तो लाग्यो पक्कै पनि आशिषित हुनुभयो होला मन पऱ्यो होला मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला लाइक गरिदिनुहोस् धेरैभन्दा धेरै जसरी तपाईँले पहिला गर्दै आउनुभएको छ अझै धेरै गरिदिनुहोस् र अझै धेरै सेयर गरिदिनुहोस् साथीभाइहरूलाई ताकि धेरैजना आशिषित हुन सक्नुहोस् र विघ्नहरूले छिक्न सक्नुहोस् प्रभुको महिमा गर्न सक्नुभएको होस् है सब्सक्राइब गर्न नबिर्सनु होला लाइक गर्न नबिर्सनु होला प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु हस्त जयमसी